नमस्कार, कार्यक्रम करेन्ट इस्युको समय सुरु भएको छ। म सानो उपासकको उपस्थित भएको छ। रेडियो बुलेटिन 99.7 मेगाहर्ज हेटौडा र इन्टरनेट अनलाइनमा www.bulletinfo.com संसारभर एकसाथ प्रसारण भइरहेको कार्यक्रम करेन्ट इस्युमा हामी हरेक अङ्कमा नयाँ अतिथिसँग नयाँ विषयमा कुराकानी गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ मञ्जुश्री असहाय संरक्षण केन्द्रका प्रमुख मञ्जु खाँड। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। जस्तो हामी चाहिँ यो मार्च 8 भनेर जसरी चाहिँ महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवस मनाउने सन्दर्भको नजिक नजिक आइरहेका छौँ र विविध कार्यक्रमहरू पनि भइराखेका छन्, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस भनेर पनि हामीले बुझ्ने गर्छौँ मार्च 8। यो चाहिँ अब हाम्रो जस श्रमिक महिला दिदीबहिनीहरूले चाहिँ धागो कारखानामा काम गर्ने हाम्रा दिदीबहिनीहरूले चाहिँ जुन एउटा 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भनेर जुन एउटा यसमा चाहिँ एकदमै ठुलो अब विवाद भन्दाखेरि यसलाई चाहिँ उहाँहरूले चाहिँ एउटा महिला दिदीबहिनीहरूले यसमा चाहिँ 1 दिनको अलिक छुट्टी पाउनुपर्छ भनेर जुन एउटा उहाँहरूले चाहिँ यो आजको दिनलाईबाट सुरुवात गर्नुभएको दिन, यो दिनलाई चाहिँ एकदमै सबैले सम्झिएर एउटा चाडको रूपमा लिने, श्रमिक महिला दिदीहरूले चाहिँ चाडको रूपमा लिने आजको भोलि 24 गते मार्च 8 चाहिँ मनाइँदै आएको छ। विभिन्न तरिकाले विभिन्न सङ्घ संस्थाले कार्यक्रमहरू पनि गर्दै आइराख्नु भएको छ। हामीले पनि 80-21 गते पनि कार्यक्रम सुरु गरेका थियौँ महिला आयोगको हलमा। मञ्जुश्री असहाय संरक्षण केन्द्र काठमाडौँले चाहिँ विभिन्न विधामा योगदान पुर्याउनु हुने श्रमिक महिला दिदीबहिनीहरूलाई सम्मान गरेका थियौँ। त्यसमा ज्येष्ठ नागरिक आमा पनि सम्मानित हुनुभएको थियो र धेरै दिदीबहिनीहरू, 5 जना दिदीबहिनीलाई सम्मान गरेको थियौँ भने अहिले चाहिँ अब आज पनि हाम्रो सेड्युल आइरहेको छ। कार्यक्रम त धेरै ठाउँमा एकदमै कार्यक्रम चाहिँ भोलिको दिन चाहिँ धेरै ठाउँमा कार्यक्रमहरू हुने भन्ने छ। हामीले चाहिँ एकल महिला, जो एकल महिला भइकन पनि समाजमा, हाम्रा समाजमा एउटा एकल महिलालाई हेर्ने दृष्टिकोण धेरै भिन्न छ। एकल महिलालाई भइकन पनि समाजलाई एकदमै समाजका चुनौतीहरूलाई सामना गर्दै उहाँहरूले चाहिँ समाजमा दिनुभएको योगदानको कदर गरेर हामीले चाहिँ राज्यले नसम्झे पनि हामी यो क्षेत्रमा काम गर्नेले चाहिँ उहाँलाई एउटा हिम्मत स्वरूप हौसला प्रदान गर्नको लागि चाहिँ हामीले भोलि एकल महिला दिदीबहिनीहरूलाई चाहिँ सम्मान कार्यक्रम राखेका छौँ। अब हामीले चाहिँ यो दिनलाई चाहिँ मैले अघि पनि भनिसकेँ, श्रमिक महिला दिदीबहिनीहरूले जुन धागो कारखानामा काम गर्ने दिदीबहिनीहरूले चाहिँ एउटा आजको दिनलाई 1 दिन भने पनि बिदा मागेर जुन एउटा 8 घन्टा आराम, 8 घन्टा विश्राम, 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन भनेर जुन सुरुवात गर्नुको दिनलाई सम्झिँदै हामीले कार्यक्रमहरू त गरेका छौँ। तर महिला दिवस मनाउँदै गर्दा कहाँ महिला सुरक्षित छन्, के हामी महिला सुरक्षित छौँ भन्ने प्रश्नहरू पनि उठ्ने गरिरहेको छ, प्रश्न उठाइरहेका छौँ। हामी कार्यक्रम गर्छौँ तर न्यूनीकरण कहाँ हो त, हामी जडमा चाहिँ जान सकिरहेका छैनौँ। तर सरकारले पनि यसमा चाहिँ ध्यान दिनुपर्छ, न्यूनीकरणतिर लाग्नुपर्छ। हामी कार्यक्रममा मात्र सीमित होइन, कार्यान्वयनतिर पनि जानुपर्छ जस्तो लाग्छ। हामीले चाहिँ श्रमिक महिला दिवस चाहिँ यसरी मनाउनको लागि सोचिरहेका छौँ। अब जस्तो यो श्रमसँग जसरी जोडिराखेको छ, अब यो अन्तर्राष्ट्रिय महिला यो श्रमिक महिलाहरूको यो दिवस पनि हो, यो पर्व पनि हो। अब हामी चाहिँ यो सबै अधिकार कर्मीहरू चाहिँ यही बेलामा अलिक बढी फोकस गर्ने, अरू बेलामा चाहिँ आराम गर्ने आलोचना जसरी आइराखेको छ, त्यो त एकातिरको कोण छ भने नेपाली समाजमा चाहिँ यो परिवर्तन खास आउन सकिराखेको छैन। अब यतातिर चाहिँ कहिले ध्यान दिने? यस्तो हो कि जसरी अब यो हाम्रो महिला दिवस भनेर चाहिँ 1977 सालमा संयुक्त राष्ट्र सङ्घले चाहिँ विभिन्न देशका पदाधिकारीज्यूहरूलाई बोलाएर 8 मार्चमा नै महिला दिवस मनाउने भनेर जुन निर्णय गरे, त्यसपछि चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यो मनाउँदै आएको हो। चाडबाड पनि त हामीले दसैँ त सधैँ मनाइँदैन होइन, तर त्यसलाई अलि छुट्टै रूपमा हामीले लिन्छ। त्यस्तै होइन, हामीले गर्न त हामीले 365 दिन नै गर्नुपर्छ, हामीले हरेक दिन हाम्रो काम त यसैमा हुन्छ, हामी गरिराखेका छौँ। तर यसलाई चाहिँ विशेष पर्वको रूपमा हामीले मनाइने गरेको कारणले गर्दा पनि धेरै व्यापक रूपमा हो महिला दिवस मनाइयो भने त्यस्तो लागेको, तर काम चाहिँ हामी गरिरहेका हुन्छौँ। र
श्रमिक महिला दिदीबहिनीहरूका धेरै गुनासोहरू छन्। मैले अघि पनि भनेको थिएँ, श्रमिक महिला दिदीबहिनीहरू चाहिँ विशेष गरी महिलाहरूको लाई चाहिँ अलिक गाह्रो छ। पुरुष र महिलामा विभेद गर्नुहुन्न भन्ने चाहिँ विभेद गरेको पनि होइन, तर अलिकति महिलाको शारीरिक बनावटै अलिक त्यही अनुसारको भएको कारणले गर्दा महिला दिदीबहिनीहरू त्यसरी पुरुष तर खटिन सक्नु हुँदैन। र महिला दिदीबहिनीहरू महिनावारी हुने मेन्सुरेसनको समयमा पनि महिला दिदीबहिनीहरूलाई श्रममा लगाइने, जसको कारणले गर्दा महिला दिदीबहिनीहरूलाई धेरै गाह्रो भयो भन्ने कुराहरू पनि आएका थिए। र जब श्रममा काम गर्दै गर्दा श्रमिक महिला दिदीबहिनीहरू मेन्सुरेसन हुँदा पनि छुट्टी नदिने, र मिन्स काम गर्दा गर्दै मिन्स हुँदाखेरि हामीले प्याड पनि नपाउने र हामीले रुमाल युज गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा श्रमिक महिला दिदीबहिनीहरूलाई चाहिँ प्याडको व्यवस्था पनि गर्नुपर्छ भन्ने कुराहरू आवाज पनि उठिरहेका थिए। हामीले यसको पनि अब चाहिँ आवाज उठाउनुपर्छ। प्याडहरू चाहिँ अब निशुल्कै वितरण हुनुपर्छ भन्ने पनि मलाई लाग्छ। अब धेरै कुराहरू छन् महिला दिदीबहिनीहरू अब घरमा फेरि त्यस्तै दिनभरि श्रम मा लागेका दिदीबहिनीहरू दिनभरि काम गर्ने, फेरि बेलुका आउँदा घरमा त्यस्तै हिंसा सहनु पर्ने, घरेलु हिंसा सहनु पर्ने धेरै कुराहरू छन् महिला दिदीबहिनीका। महिला दिदीबहिनीको मात्र कुरा नभइकन समग्र हेर्ने हो भने पुरुष जुन श्रममा लागेका पुरुष दाजुभाइलाई पनि के अरे गाह्रो छ। 8 घन्टा हामीले आराम, 8 घन्टा काम र 8 घन्टा मनोरञ्जन भनिएको छ, तर त्यो हुन सकिरहेको छैन। त्यो हुनको लागि मैले अघि पनि भने कार्यान्वयन मा हाम्रो एकदमै ढिला सुस्ती छ। कार्यान्वयन चाहिँ कुनै ठाउँमा पनि कार्यान्वयन चाहिँ भएको छैन। हामी भाषण र आसनमा मात्र सीमित छौँ, तर कार्यान्वयनमा चाहिँ सीमित छैनौँ। कार्यान्वयन हुनको लागि हामीबाट सुरुवात हुनुपर्छ। सबैजनाले म भनेर लाग्नुपर्छ। सबैजनाले आफूबाट सुरुवात गर्यो भने केही हदसम्म अब यो अन्तर्राष्ट्रिय नारीहरूको जसरी दिवस मनाइदिए आएको छ, यो वर्षौँ यो यो खालको समस्या पनि छ। अब यसलाई चाहिँ अब संस्कृतिसँग जोडेर कसरी हेर्न सकिन्छ? होइन, विगत लामो समयदेखि नै हामीले महिला दिवस पहिला नारी दिवस भन्ने थियो भने अहिले चाहिँ श्रमिक महिला दिवस भनेर आएको छ। श्रमिक महिला दिवसलाई चाहिँ हजुरले के अरे भन्न खोज्नु भएको प्रश्न फेरि मैले फेरि भन्नु त मैले जस्तो होइन, जस्तो यो श्रमहरूमा चाहिँ जसरी विभेदीकरण भइराखेको छ, अब यसलाई चाहिँ यो धर्म संस्कृतिहरूले पनि त्यहाँ विभेद गरेका छन् कि, अब त्यतातिरको कोडबाट चाहिँ कसरी व्याख्या गर्न सकिन्छ? संस्कृति त त्यहाँ त्यसमा पनि धेरै नै छ नि। अब कतिपय दिदी बहिनीहरू सांस्कृतिकमा काम गर्दा, त्यतिखेर डान्स गर्दा, नाच्दा होस्, जे गर्दा पनि त्यतिखेर पनि अब जस अघि पनि मैले कुरा अलिकति ढकाएको थिएँ, यही विषयमा हो। सांस्कृतिक क्षेत्रमा काम गर्ने दिदी बहिनीले नै हो हामीलाई कुरा राख्नु भएको अस्ति, कि हामी एकदमै शिथिल भएका हुन्छौँ। त्यतिखेर त कमसे कम 3 देखि 5 दिन त आराम गर्नुपर्छ भनेको हुन्छ त्यो मेन्सुरेसनको टाइममा, तर त्यही बेलामा झन् हामीलाई धेरै एकदमै हामीलाई धेरै कामको एकदमै बढी चाप हुन्छ। त्यतिखेरै हामीले डान्स गर्न पनि, त्यतिखेरै हामीले काम गर्न पनि हुन्छ। यसमा चाहिँ अलिकति त्यो प्रमुखहरूको चाहिँ अलिकति ध्यान जानु पर्यो, महिलालाई सम्मान गर्नु पर्यो, किनकि महिला त्यतिखेर अशक्त, अलिक त्यतिखेरको समयमा महिलालाई 5 दिनसम्म झोलिलो खाना खाने, अलिकति शारीरिक अलिकति उहाँहरूलाई चाहिँ अलिकति शरीरलाई एकछिन आराम दिने त्यो कुराहरू चाहिँ सोचिदिनुपर्छ। तर त्यो कुराहरू नसोचिदिनु भएको कारणले गर्दा पनि दिदीबहिनीहरूलाई अहिले क्यान्सरको धेरै मात्रामा अहिले पाठेघर क्यान्सर हुनुको पनि एउटा हुनु म पनि यसमा यसको चाहिँ मलाई यही लाग्छ, दिदीबहिनीहरूलाई धेरै श्रममा एकदमै लगाइएको र त्यो लगाइँदाखेरि यो मेन्सुरेसन समयमा पनि उहाँहरू एकदमै तल्लिन भएर काम गर्नुपर्ने अवस्थाले गर्दा नि दिदीबहिनीहरू धेरै पाठेघर क्यान्सर को शिकार हुनु परेको छ। अब जस्तो पाठ्यक्रमका कुराहरू हेर्ने हो भने पनि त्यहाँनिर पनि विभेदीकरण चाहिँ छ भन्ने चाहिँ छ। अब पाठ्यक्रमहरूलाई परिवर्तन गर्नुपर्छ भनेर अधिकार कर्मीहरूले त्यसरी एकमुष्ट रूपमा सामूहिक आवाजहरू उठाउने चाहिँ कम गरेका पाइन्छन्। अब त्यतातिर किन ध्यान पुगिराखेको छैन? यस्तो होस् के अरे आवाज त हामीले उठाइरहेका हुन्छौँ, तर हाम्रो आवाज सुनिदिने कसले, होइन, परिवर्तन ल्याउने निकाय ठाउँमा जो हुन्छ उहाँहरूले यो आवाज सुनिदिनु भएको
पनि छैन र सुनेर नसुने जस्तै गरिनु भएको छ आवाज त हामीले उठाइरहेका हुन्छौ हामीले हरेक ज्ञापन पत्रहरू बुझाइरहेका हुन्छौ तर मैले अघि नै जति पनि ज्ञापन पत्र बुझाउँछौ हामीले हस्ताक्षर गरेर पठाउँछौ हामीले कति गरेर पठाउँछौ त्यो पेपरमा मात्र सीमित हुन्छ त्यसको कार्यान्वयन भएको छैन निकायमा बस्नु हुने त्यो ओदामा पुग्नुभएका हाम्रा सम्मानीयहरूले चाहिँ त्यो हाम्रो पत्रहरूलाई हेरेर हामीले पठाएका त्यो जति पनि हामीले हस्ताक्षर गरेर पठाएका कति कुराहरू हुन्छौँ त्यसलाई सम्बोधनै गरिदिनु भएको छैन जसको कारणले गर्दा चाहिँ हामीले आवाज नउठाएको हो कि जस्तो परेको छ तर हामीले आवाज उठाएका हुन्छौँ तर हाम्रो भनाइलाई हाम्रो कुरालाई सम्बोधनै गरिदिनुहुन्न भनेपछि जसरी यो कुराहरू आवाज चाहिँ उठेका छन् तर सम्बोधन गर्ने निकाय जति पनि हामीले आवाज उठाउँछौँ त्यो आवाज चाहिँ हाम्रो दबिरहेको जस्तोलाई महसुस गरेका छौँ हामी आवाज उठाउँछौँ हामीले ज्ञापन पत्रहरू बुझाउँछौँ सिटी कार्यालय मार्फत कति हामीले ज्ञापन पत्र बुझाएका छौँ हस्ताक्षर गर्छौँ कार्यक्रमहरू गर्छौँ नगर्ने होइन हामीले आवाजहरू उठाइसकिरहेका हुन्छौँ किनकि हामी यो क्षेत्रमा काम गर्ने भएको कारणले गर्दा हामी यो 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 हामीले जस्तो अहिले 112 के अरे अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै गर्दा म के भन्न चाहन्छु हामीले 112 धेरै हामीले काम गरेका छौँ र काम गर्नु बाँकी पनि छ तर यो काम गर्ने सफलमा धेरै दिदीबहिनीहरू पीडामा छटपट भएको छ धेरै घटनाहरू घटेका छन् त्यति यो घटनालाई समेट्दाखेरि पनि जुन यो कुराहरू उठ्ने गर्छन् आज मात्र होइन कि यस्ता कुराहरू जो घटना पर्दा पनि नपर्दा पनि कुराहरू उठिरहेका हुन्छन् र हामीले यो घटना घट्नुभन्दा अगाडि घटना नघट्नको लागि हामीले यस्ता आवाजहरू उठाउने गर्छौँ तर हाम्रो आवाजहरू सुनिदिने निकायले नै नसुने जस्तो गरेपछि हाम्रो आवाज हामी बोल्ने बोलिरहन्छ भन्ने जस्तो भइरहेको छ कार्यान्वयन भएको छैन जसको कारणले गर्दा पनि यो श्रमिक महिला दिदीबहिनी मात्र होइन कि समग्र दिदीबहिनीहरूलाई चाहिँ पीडा परिरहेको अवस्था छ अहिले हामीले महिला दिवस भनिरहेका छौँ महिला दिवस मनाउँदै गर्दा के हामी महिला सुरक्षित छौँ त हामी महिला दिदीबहिनीहरू हामी के आफ्नो घरमै सुरक्षित छौँ श्रमिक महिला दिदीबहिनीको कुरा त श्रमिक महिला दिदीबहिनी त सधैँ शोषण परिराख्नु भएको छ सर के अरे श्रमिक महिला दिदीबहिनीको कुराहरू त यो सामाजिक सञ्जालमा हामी भन्न पनि सक्दैनौँ त्यस्ता यात्राका दिदीबहिनीहरू हामीसँग आउनुहुन्छ हामीले यो यसरी हजुरसँग यहाँ उहाँहरूको गोपनीयता पनि हुन्छ म त्यो गोपनीयता भङ्ग गर्न चाहदिनँ अहिले हाम्रै आश्रममा मात्रै हप्तामा 2-3 चारवटा त अहिले साना बालिकाहरू जसको ओठमा दुध हुनपर्ने त्यस्ता साना बालिकाहरू 5 वर्षका बालिकाहरूको त्यो चित्कार त्यो रोदनले म यति धेरै पीडा भइरहेको छ हामी महिला दिवस भनेर मनाउँदै गर्दा के हाम्रो मनले हामी खुसी छौँ त हामी महिला दिवस भनेर हामी एउटा उत्सव मनाइरहेका छौँ पर्व मनाइरहेका छौँ तर हाम्रा दिदीबहिनीहरूका रोदन दिदीबहिनीहरूका पीडा चित्कारले हामीलाई एकदमै हामी आफै पीडित भएको महसुस गरिरहेका छौँ त्यसैले यो उत्सव मनाउनुभन्दा पनि हामीले चाहिँ यो उत्सव मनाउँदै गर्दा हाम्रा दिदीबहिनीहरू कोही पनि पीडित हुन नपरोस् कोही पनि हिंसाको शिकार बन्न नपरोस् कोही श्रमिक महिलाहरू बाध्यताले यौन शोषणमा नपर्नु भन्ने हो भने कार्यान्वयन हुनुपर्छ त्यो ओधामा बस्नुहुने निकायका व्यक्तित्वहरूले चाहिँ हाम्रा कुराहरू कतैबाट पनि आएका कुराहरूको चाहिँ समावेश गर्नुपर्छ सुनिदिनुपर्छ जस्तो लाग्छ अब यो चाहिँ कार्यान्वयन तहमा जसरी यो भन्नुभयो यो धेरै घटनाहरू महिलामाथि हिंसाका घटनाहरू धेरै घट्छन् अब त्यहाँ चाहिँ सम्बन्धित निकायले चाहिँ कारवाहीका क्रममा चाहिँ छुट दिने त्यो खालको समस्याले गर्दाखेरि पनि यो महिला हिंसामा चाहिँ बढोत्तरी भइराखेको भन्ने गुनासो छ नि महिला अधिकार कर्मीहरूको यो तपाईँ मान्नुहुन्छ यस्तो कस्तो छ भने मलाई चाहिँ के लाग्छ भने हाम्रो देशमा चाहिँ राजनीति संरक्षण बढी हुन्छ एकदमै राजनीति जस्तो यो घटनामा जगत जस्ता जबरजस्तीकरणी का घटनाहरूमा पनि यस्तो ठुलो जघन्य अपराधहरूमा अपराधिक घटनाहरूमा पनि राजनीतिक संरक्षण हुने होइन राजनीतिक दबाब हुने अनि त्यहाँनिर चाहिँ पीडकलाई एकदमै साथ दिने संरक्षण दिने हुन्छ अनि पीडित सधैँ रोडमा सधैँ पीडामा छपटिरहेको हुन्छ नि पीडकका ताती लागेर संरक्षण दिने व्यक्तित्वहरू हुन्छ अनि पीडकलाई के हुन्छ भने मैले घटना घटाएँ मलाई निकाल्ने मान्छे छ मलाई संरक्षण गर्ने मान्छे छ भन्ने हुन्छ अनि घटनाहरू मौलाउने हुन्छ र पीडकहरूको झन् कस्तो आज एउटा घटना घटायो के भयो त म निस्किहाल्छु भने उनीहरूलाई झन् मनोबल बढ्ने किसिमका प्रविधिहरू त्यो त्यो खालका
एकदमै क्रियाकलापहरू भइरहेको देखिरहेको छु, स्वयंमा आफैले पनि भोगिरहेको छु। म आफै मञ्जुश्री असहाय संरक्षण केन्द्रको केन्द्रीय म अध्यक्ष हो, म सञ्चालिका पनि हो र म त्यस्ता बच्चाहरूको म आमा पनि हो। म आफै स्वयं म आफैलाई मैले धेरै पर जान पनि पर्दैन, म आफैले दिन प्रतिदिन भोगिरहेको ठोकिरहेको कुरा हो। हामीलाई नै गाह्रो भएको छ, हामी एउटा पीडित एउटा सानो नाबालकलाई लिएर हामी अदालतमा जाँदै गर्दा हामी जान्छौँ बयान दिनको लागि जाँदै गर्दा, जब ती बच्चीको बयान हुने क्रममा हामीलाई पीडकका मान्छेहरूले यस्ता अपशब्दहरू बोल्नुहुन्छ, रका शब्दहरू र सुन्न नसक्ने शब्दहरू बोल्नुहुन्छ। उसले यो काकी हो के को भनेर भिडियो पुरा खिचेर म बदनाम गरिदिनु भनेर हामीलाई कुटपिट गर्ने जस्तो गरेर आउनुहुन्छ, अनि त्यहाँनिर चाहिँ एकदमै हामीलाई पीडा हुन्छ कि यस्तो लाग्छ कि हामी जस्तो व्यक्तित्वले साथ दिँदा त ती पीडितहरू रोएर म सक्दिनँ, मैले न्याय पाउँदिनँ, म जान्न निकायमा म कतिचोटि पीडित हुँ, एकचोटि त म नङ्गिसकेको हुन्छु, एकचोटि त मलाई पीडामा मलाई नङ्गाइसकेको हुन्छ, ती व्यक्तिले नङ्गाइसकेको छ, फेरि पटक पटक म नङ्गिनु पर्छ, पटक पटक म पीडामा पर्नुपर्छ, म कतिचोटि हो त म पीडामा पर्ने, अदालतमा गयो भन्नै पनि, प्रहरीमा गयो भन्नै पनि, फेरि माथि निकायमा गयो भने त्यसपछि फेरि पीडकका मान्छेहरू तातिन, अनि यस्तो कारणले गर्दा पनि पीडितहरूले चाहिँ खुलेर आउनु भएको छैन, पीडाहरू लुकाउनुहुन्छ कति भन्ने, त्यो पीडा यस्ता कुराहरूले गर्दा झन् उहाँहरू फ्रस्ट्रेसन हुने, डिप्रेसनमा जाने, अनि उहाँहरूले आफ्ना कुराहरू भन्न नसक्ने, र यस कारणले गर्दा पनि कहाँ कहाँ भन्ने त कहाँ कहाँ म आफूलाई नभन्ने भन्ने कारणले गर्दा पनि धेरै घटनाहरू बाहिर आउँदैनन्, जसको कारणले गर्दा झन् म घटनाहरू मौलाइरहेको देखिरहेको छु। राजनीति संरक्षण हुनु भएन, सबभन्दा पहिला चाहिँ राजनीति संरक्षण हुनु भएन, पहुँचको आधारमा घटनालाई लुकाउनु भएन, होइन, र आफन्त मेरो आफ्नो यो मेरो हो भनेर घटनालाई लुकाउनतर्फ लाग्नु भएन, सही कार्यान्वयन हुनु पर्यो, निकायले त्यो व्यक्तिले तल्लो लेभलको व्यक्ति सुरुवातबाट त्यो घटनालाई कसरी लैजाने हो त भनेर एकदमै त्यो घटनालाई एकदमै गम्भीर तरिकाले हेरेर र जुन बेलामा जाहिरी लेखिन्छ जाहिरै एकदम स्ट्रङ तरिकाले भयो भने न्याय पाउने हो। तल्लो लेभलबाटै सबै सचेत हुनु जरुरी छ, सबैले सिक्नु जरुरी छ, सबैले बुझ्नु जरुरी छ, तर हाम्रो निकाय नै एकदमै फितल्लो छ, म त फितल्लो छु भन्छु। अहिले हामीले भन्छौँ यति वर्ष सजाय छ के अरे बालिकालाई बलात्कार गरेको यति वर्ष सजाय छ भन्छौँ, त्यस 10 वर्षपछिको मात्र यति भन्छौँ, 16 वर्षकोलाई यति भन्छौँ, 20 वर्ष, तर हामीले यति यति भनेर जब संविधानको त्यो एउटा पत्रमा मात्रै लेखिएको छ, कार्यान्वयन भएको कहाँ छ, कार्यान्वयन भएको मैले देखेको छैन। कतिपय घटनाहरू यस्तो छ, म आफै स्वयंलाई थाहा भोगेको कुरा हो, हामी त त्यो अपराधी खुलामा होला भनेर हामी छोरीलाई लिएर म स्कुल जाँदै थिएँ, मैले त्यो अपराधीलाई देखेँ बाटोमा देखेँ, मलाई त पक भने त्यस्तो छ हाम्रो देशको कानुन, धरोटीमा छुट्ने चलन छ अनि धरोटीमा छोडिदिने, फेरि हामीलाई थाहा हुँदैन, हामी पीडितका व्यक्तित्वहरूलाई थाहा हुँदैन, उसलाई उसको बयान लिन्छ, तर कमसेकम कि अदालतले पनि यो गरिदिनुपर्छ कि बयान उसको जब हाम्रो बयान लिँदै गर्दा अदालतले के गर्नुपर्छ भने पीडक र पीडितलाई सँगै राखेर रा बयान लिइदिनु हुँदैन। पीडकलाई देख्ने बित्तिकै पीडितले आएका कुराहरू पनि डरले त्यो आएका कुराहरू भन्न सक्दैन, अनि खुलेर बोल्न नसकेपछि के हुन्छ नि त्यो त्यो घटनामा अनि त्यो केस मोडिन्छ, मोडेपछि अपराधीले अपराधीहरूले उहाँहरूले चान्स पाउँछ। त्यही भएर पीडित र पीडकको बयान सँगै राखिदिनुहुन्न, उनीहरूलाई सँगै नराखिदिने, पीडितलाई पहिलो अगाडि लिने अगाडि पछाडि गरिदिनुपर्छ न्यायालयले, र पीडितलाई यदि केस होस्टाइल नहुने हो र केसले मूर्त रूप लिने हो भने जब हाम्रा बालिकाहरूको बयान हुँदै गर्दा प्रहरी साथमा हुनुपर्छ, प्रहरी साथमा भएपछि पीडकहरूले उनीहरूलाई केही दबाब दिन पाउन, पैसाको आर्थिक प्रलोभन गर्न म फसाउन आर्थिक प्रलोभनमा फकाउन पाएनन्, उनीहरूलाई धम्की दिन पाएनन्, कुनै किसिमका पनि उनीहरूले प्रलोभन पार्न सक्दैनन्, त्यस कारणले गर्दा प्रहरी पनि साथमा हुनुपर्छ। यहाँ चाहिँ कस्तो छ भने कानुन एकातिर साँगुरो बनाइदिएको छ, एकातिर कुप्रो बनाइदिएको छ। अब हामीले बहुबियाको केस हेर्ने हो भने बहुबिया केसमा 5 वर्ष जेल सजाय भनेको छ, 5 वर्ष जेल सजाय हजुरले सुन्नु भएको छ, कहीँ कसै कसैलाई भएको, मैले कति ठाउँमा मलाई हिजो पनि काठमाडौँबाट फोन आइरहेको आएको थियो, एकजना नानी उतै भन्नु बहुबियाको केसमा पनि अझ थुनामा परेका छैनन्, अझ बाहिर बसेर उल्टो के अरे केटीलाई धम्की दिइरहेको छ, जेठी बोलीलाई यस्तो छ, कार्यान्वयन भएको छैन, मैले आजसम्म 5 वर्ष खालि किन लेखिएको छ, 5 वर्ष किन भन्ने, आजसम्म मैले कार्यान्वयन भएको देखेको छैन, यतातिरबाट
के अरे कान्छी श्रीमतीको विवाह दर्ता हुँदैन भनेको छ, फेरि बच्चाको बच्चा जन्म दर्ता हुन्छ भनेको छ, बच्चाको जन्मदाता चाहिँ हुन्छ। अब बच्चाको जन्मदाता भन्ने बित्तिकै त बाउ आमा करार भइहाल्यो नि, बाउ आमा हो भनी भइहाल्यो नि, त्यो एकातिर चाहिँ कानुनले छेकेको जस्तो देखाएको छ, फेरि एकातिर अर्कोतिर फुक दिएको छ कि। यस कारणले गर्दा पनि हाम्रो देशको कानुनै एकदमै अधुरो अकुरो खालको कारणले गर्दा महिला हिंसा अत्यधिक मात्रामा बढेको छ। हिंसाको कुरा गरेर साध्यै छैन, अहिले धेरै दिदीबहिनीहरू डिप्रेसनको शिकार हुनुभएको छ, आत्महत्या बढिरहेको छ। मैले अघि मात्र हेरेको थिएँ इला धन धनगढी धनुषामा के अरे कहाँ अरे धरानमा धरानमा त एउटा दिदी सुसाइड गर्नुभएको थियो। हिजो मात्रै मैले हेरेको थिएँ, मैले तुरन्त फोन गरेँ कि हामीको हाम्रो सहयोग चाहिन्छ भन्दाखेरि होइन, उहाँको आर्थिक पाटले गर्दा उहाँलाई गाह्रो भयो, उहाँले सुसाइड गर्नु। त्यस्ता धेरै हिंसाहरू छन् उहाँलाई आर्थिक आर्थिकदेखि लिएर मानसिकदेखि लिएर हरेक कुराका त्यो हिंसाले गर्दा महिला दिदीबहिनीहरू आत्महत्या गर्न बाध्य भएका छन्। त्यस कारणले गर्दा त्यो हामीले सभा गोष्ठी यो भन्दा पनि हामी जरतिर जानुपर्छ। न्यूनीकरण गर्ने हामीले निकाय जर कहाँ हो त, कुन जरबाट हामीले न्यूनीकरण गर्न सकिन्छ? अहिले हजुरले हेर्नु हेर्नु भने सामाजिक सञ्जाल हेरी साध्यै छैन। अहिले मैले प्रष्ट रूपमा भन्न सक् म भन्न चाहन्न, तपाईँले बुझ्नु पनि भएर जुन अहिले एकदमै आइरहेका छन् टिकटकमा भाइहरू, उहाँको केही गोपनीयता छैन, त्यसरी गोपनीयता भङ्ग गर्न पाइन्छ। भोलि उनले सुसाइड गरिन् भने यसको यसको जवाबदेही र यसको यो कोर्सको को हुने यसको जवाबदेही होइन, भोलि यसको त्यो नानीले भोलि जे पनि घटना घटाउन सक्छन्, त्यसरी गोपनीयता भङ्ग गरिदिनु हुँदैन। र मैले के भन्न चाहन्छु भने सम्पूर्णलाई के भन्दा सही सदुपयोग गर्नु पर्यो, सामाजिक सञ्जालको सही सदुपयोग गर्नु पर्यो, दुरुपयोग गर्नु भएन। सामाजिक सञ्जालको दुरुपयोगले गर्दा पनि धेरै दिदीबहिनीहरू आत्महत्या गर्न विवश हुनुभएको छ। कतिले तेरो म यो गरिदिन्छु त्यो गरिदिन्छु भने ब्ल्याकमेलिङ गरिदिएर को कारणले गर्दा पनि धेरै दिदीबहिनीहरू अहिले साइबर क्राइममा पनि मुद्दाहरू कति खेप्नु पर् खेपिरहेको र मुद्दाहरू साइबर क्राइमका मुद्दाहरू अहिले धेरै हिंसाको कुरा गर्ने हो भने साइबर क्राइमका मुद्दाहरू आइरहेका हुन्छन् हामीसँग। टिकटकमा एकदमै अस्ति भिडियोहरू राखिदिने, एकदमै गाली गलोजहरू गर्ने, यसमा यति धेरै अहिले हिंसा बढेको छ, सामाजिक सञ्जाल मार्फत बढी धेरै मात्रामा हिंसा बढिरहेको देखिरहेको छु मैले। अब जस्तो तपाईँले जुन खालको घटनाको कुरा गर्नुभयो अलि पछिल्लो समय, अब यो चाहिँ एउटा सानो सानो घटनाहरूलाई पनि एकदम धेरै ठुलो बनाएर अनि यो गोपनीयताहरू चाहिँ नराखिकन जसरी चाहिँ सार्वजनिक गर्ने क्रम बढेको छ, अब यसले त समाज चाहिँ अब उत्तरदायी बन्न छोड्यो भनेर बुझ्न सकिन्छ? यस्तो त्यो समाज उत्तरदायी बनेको हामीले सोच्न सकिने, अहिले हाम्रो समाज कतातिर गइरहेको छ त, एकदम लहै लहैमा अहिले यस्तो हेर्नै नसकिने यति धेरै यो सामाजिक सञ्जालमा अर्काका जीवनीहरू अर्काको पुरै एकदमै नङ्गाइरहेको अवस्थामा सरकारले यसमा ध्यान दिनु पर्यो भनेर घटना न्यूनीकरणतिर लाग्नु पर्यो कि। अब यो टिकटकले कुन हदसम्म मान्छेले अर्काका कुराहरू बाहिर राख्न पाउने राख्न नपाउने, कति हदसम्म पाउने कति हदसम्म नपाउने भन्ने कुराको पनि कानुन बन्नु पर्यो पहिलो त। अब सामाजिक सञ्जालको दुरुपयोग गर्नु भनेर सदुपयोग गर्नु पर्यो, सामाजिक सञ्जालमा के कुरा हाल्दाखेरि जस्तै पहिला केही कुराहरू त्यस्ता खालका भिडियोहरू ब्यान गरिदिने त्यो पनि त्यस्तो खालको हुनु पर्यो। र यो विवाह बारी विश्वास पारी यो विवाहका कुराहरू अलिकति कानुनका कुराहरू कानुन कानुनबाट जानकार हुनु पर्यो, कानुनका कुराहरू नै नजानेको जस्तो लाग्छ मलाई होइन। अलि कानुनी सचेतनामूलक कार्यक्रमहरू ल्याइदिनु पर्यो, जस्तो कोरोनाको बेलामा हात धुनुपर्छ यो गर्नुपर्छ रिङटोनमा बजाइएको थियो, त्यस्तै रिङटोनमा विवाह बारेमा यस्तो बारेमा पनि अलिकति स नागरिकलाई सचेत गराउनु पर्यो। र स्कुल स्कुलमा पनि पाठ्यक्रममा पाठहरूमा पनि यो कानुन सम्बन्धी अलिकति बुदाहरू पनि राखिदिनु पर्छ जस्तोलाई मलाई लाग्छ। र जुन अहिले कुराहरू उठिरहेका छन् त्यो कुरामा चाहिँ एकदमै नराम्रो लागिरहेको छ कि एउटा महिलाको अस्मिता गुमिरहेको छ, एउटा महिलालाई एकदमै नङ्गाइरहेको अवस्था, अनि फेरि हामी सबै फेरि हामी नै हो हेरेर वाहा वाहा गर्ने, त्यो हामी आफै सचेत हुनु पर्यो, हामी यो देशका सचेत नागरिक हौ, हामीले त्यस्ता कुराहरूलाई चाहिँ प्रतिकार गर्न सक्नु पर्यो, हामी हिंसा पनि गर्दैनौँ,
हिंसा पनि सहदैनौ यदि कसैले हिंसा गर्छ भने म त्यसको प्रतिकार गर्नेछु भनेर पनि हामी लाग्नु पर्यो त्यस कारणले गर्दा आज हामीलाई हामीले एउटालाई आहा ओ भन्दाखेरि भोलि हामीलाई पनि पर्न सक्दैन भन्ने छैन त्यस कारणले गर्दा यसको चाहिँ प्रतिकार गर्नुपर्छ सही सदुपयोग गर्नु पर्यो सरकारले सरकारको ध्यान जानु पर्यो अहिले युट्युबमा छताछुङ्गै छताछुल्ल गरेर एकदमै पुरै गोपनीयता नै भङ्ग भइरहेको अवस्थामा यसमा पनि के हदसम्म युट्युबले बाहिर निकाल्न पाउने के हदसम्म निकाल्न पाउने मापदण्डहरू तयार गरिदिनु पर्यो खै त यो यो छालातन्त्र जस्तो भइरहेको अवस्था छ केही नै के जसलाई जे गरिदिने भएको छ जे गरिने हुन्छ अहिले हामीलाई पनि डर लागिरहेको छ सांसदहरूको फोटोलाई पनि हाम्रो फोटोलाई पनि के गरिदिने हो भने हाम्रो त झन् एकदमै धेरै मात्रामा हाम्रो त मित्रु भन्दा पनि बढी शत्रु कमाइरहेको अवस्था हुन्छ मैले त झन् अब हामी त एउटा दुखी पीडितको लागि दुखी पीडितको आवाज भीमको आवाज बन्नुपर्छ उहाँहरूलाई न्याय उहाँहरूलाई न्याय दिनको लागि उनीहरूको साथमा हिँड्नै पर्दा हिँड्नु पर्दाखेरि हामीलाई कति पीडकहरूले त्यही किसिमले हामीलाई हेरेको अवस्थामा अहिले सामाजिक सञ्जालमा डर पनि लाग्छ कहीँ कतै केही कुराहरूलाई पनि हाम्रो पनि केही गर्यो त्यही भएर एकदमै सामाजिक सञ्जालले हामीलाई त्रसित बनाएको छ सही सदुपयोग भएको जस्तो चाहिँ मलाई लाग्दैन अब यो चाहिँ सरकारको कति कमजोरी जसरी तपाईँले भनिराख्नु भएको छ एकजना अधिकार कर्मी चाहिँ यसरी डराउनु पर्ने पीडितहरू त त्यो हदभन्दा बढी डराइरहेका अवस्था छन् अब यस्तो खालको समस्यामा चाहिँ सरकार मूकदर्शक बनिरहेको छ अब सरकारको जिम्मेवारी चाहिँ कति हुन्छ कति दोषी मैले भने अब सुखी नेपाली समृद्ध नेपाल भनेर नारामा मात्र सीमित हुनु भएन कार्यान्वयन हुनु पर्यो सरकारले त अब एकदमै हाम्रो सरकार लाचार सरकार बनेर बसिरहेको छ किन यति धेरै लाचार बनिरहेको छ मैले मलाई हामीलाई पनि अचम्म लाग्छ यस्तो हाम्रा दिदीबहिनीहरूका चित्कार किन सुनाइ नदिएको किन कार्यान्वयन नभएको किन हाम्रा कुराहरू लाई के कहीँ पनि कतै पनि हाम्रा कुराहरू किन त्यो कुराहरूलाई चाहिँ अलिकति मनन नगरिएको होला जस्तो लाग्छ होइन आउनुहुन्छ कार्यक्रम गर्नुहुन्छ गोष्ठी हुन्छ महिला आयोगबाट पनि कार्यक्रमहरू भइरहेका थिए आउनुभयो सुन्नुहुन्छ आउने र सुन्ने साइन गर्ने र मास देखाउने मात्र होइन कार्यान्वयन हुनु पर्यो होइन कहाँबाट यस्ता कुराहरूलाई बन्द गर्न सकिन्छ त्योतिर लाग्नु पर्यो नि त तर हाम्रो सरकारले त्योतिर लागेको छैन जसको कारणले गर्दा एकदम धेरै दिदीबहिनीहरू दिन प्रतिदिन हिंसाको शिकार बन्नु परेको छ दिन प्रतिदिन हाम्रो दिदीबहिनीहरू गुमाउनु परेको छ र त्यतातिर हामीलाई कति घाटा भइरहेको छ मानव म कति मानव तिर पनि हेर्नु पर्यो त्यता घाटा भएको चाहिँ सरकारले चाहिँ हेरिरहेको छैन अहिले हाम्रो सरकार मौन बसिरहेको अवस्थामा तपाईँले हेर्न सक्नुहुन्छ अहिले सामाजिक सञ्जाल खोल्न सक्ने अवस्थै छैन सामाजिक सञ्जालमा यस्ता यस्ता कुराहरू अहिले घरबार एउटा पनि गोपनीयता भन्ने कुरै छैन सबैको गोपनीयता भङ्ग भइरहेको छ घर बिग्रिएको घर कसैको घर बिग्रियो भनेर कसैले सुसाइड गरिरहेको अवस्था छ कसैले के गरिरहेको अवस्था छ अहिले अब लेटेस्ट लिइराख्नु भनौँ अहिले हेरिरहेका छौँ हामीले अहिले अब एउटा 17 वर्षको बालिका भनिएको छ अब त्यो नाबालिकाको हकमा पनि यति धेरै अतिरञ्जित गरिरहनु भएको छ अनि नाबालिकाले न्याय पाउनुपर्छ पनि भन्दै गरिरहेका छौँ हामी एकातिर अर्कोतिर नाबालिकालाई उसलाई सुसाइड गर्न पर्ने जस्तो दबाब पनि प्रेस भइरहेको छ यो सामाजिक सञ्जाल युट्युबहरूले यति धेरै उहाँहरूलाई एकदमै अतिरञ्जित गरिदिएको अवस्थामा सरकारले चाहिँ केही न केही केही न केही सरकारको चाहिँ ध्यान जान गएर केही न केही चाहिँ रूप लिन्छ जस्तो लाग्छ भोलि हाम्रो कार्यक्रम छ अवश्य नै म प्रमुख अतिथिज्यू मार्फत पनि यो कुरा जाओस् भनेर म यो कुरा पनि राख्नेछु यो सामाजिक सञ्जालको एकदम दुरुपयोग भएको छ यसको कारणले गर्दा हामीले दिनौ दिदीबहिनीहरू गुमाउनु परेको छ हामीलाई पनि काम गर्न हामी आफू पनि एकदमै डराउनु पर्ने अवस्था छ सही काम गर्दा पनि हाम्रो कता हाम्रा फोटोहरू पनि के हुने हो कि कसैले गरेर के गरिदिनु कि भनेर डराउनु पर्ने छ अस्ति हाम्रो संस्थामा कार्यक्रम भएको थियो हाम्रो नानीले टिकटक लाइभ गर्नु गरिसिन् छोरीले त्यो टिकटक लाइभमा पनि के के कस्ता कस्ता नाना थरी गालीहरू को एसपी साहबहरूलाई एसपी साहबहरूको बधाई गरेर एसपी साहबहरूलाई कति नराम्रो गालीहरू गरिराख्नु हुन्थ्यो त्यही भएर सामाजिक सञ्जाल कुन हदसम्म चलाउन मिल्ने केसम्म गर्न मिल्ने भन्ने कुराहरू चाहिँ यसमा सरकारको ध्यान जानुपर्छ कार्यान्वयन चाहिँ हुनुपर्छ कार्यान्वयन नै भएको छैन सिर्फ मुद्दा मात्रै उठान गरेर त्यो छोडिदिएर हुने हुनेवाला केही पनि छैन मुद्दा मात्रै उठान गरिदिने गोष्ठी गर्ने भाषण गर्ने चाहिँ भाषणमा मात्रै सीमित भयो कि कार्यान्वयनतिर भएन यो तहबाट यो गर्नु पर्यो भनेर चाहिँ एकदमै निर्णय हुनु पर्यो हामी कार्यक्रम गर्नेछौँ र अन्तर्राष्ट्रिय श्रमिक महिलाहरूको यो दिवस मार्च 8 जुन छ त्यो विषयमा रहेर छलफल गरिरहेका छौँ अब यो मञ्जुश्री असहाय संरक्षण केन्द्रले चाहिँ कसरी अगाडि बढिरहेको छ र मार्च 8 मा
के गर्दैछ? यहाँको त धेरैवटा जिल्लामा शाखाहरू पनि छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ र कसरी मनाउने सोचमा हुनुहुन्छ विशेष गरी मार्च आठलाई? मार्च आठको यो अहिलेको नारा पनि म भन्न चाहन्छु, सामाजिक न्याय र लैङ्गिक समानता दिदीको विकासको सुनिश्चित भन्ने नारा छ। त्यो नारालाई लिएर अहिले हामीले चाहिँ अस्ति 21 गते काठमाडौँमा मञ्चश्री असहाय संरक्षण केन्द्र काठमाडौँका अध्यक्ष मिना बस्नेतजीको अध्यक्षतामा र बागमती प्रदेश हाम्रा बागमती प्रदेशका उपसभामुखज्यूको प्रमुख आतिथ्यमा चाहिँ हामीले चाहिँ विभिन्न विधामा योगदान दिनुहुने महिला दिदीबहिनीहरूलाई चाहिँ सम्मान कार्यक्रम राखेका थियौँ र शुभकामना आदान प्रदान कार्यक्रम थियो। त्यहाँ पनि राम्रो कार्यक्रम भयो, 5 जना ज्येष्ठ नागरिक महिला एकजना पनि पर्नु भएको थियो। उहाँको कुराहरू सुन्दा पनि एकदमै एकदमै हामीलाई भावुक पनि बनाएको थियो र अहिले मकवानपुरमा चाहिँ मकवानपुरले पनि गर्दै हुनुहुन्छ। मकवानपुरले चाहिँ आश्रममा सहयोग गरेर शुभकामना आदान प्रदान गर्ने भनेर उहाँले भन्नुभएको छ। विभिन्न ठाउँमा चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू गरेर हामीले यो महिला दिवस मनाउने भनेर मलाई सूचना प्रवाह गर्नुभएको छ भने हाम्रो चाहिँ भोलि मैले अघि पनि भनेको थिएँ यो मार्च आठलाई चाहिँ मार्च आठ मात्र होइन हामी दिनौँ जस्तो हामी यो कार्यक्रमै भइरहेको हुन्छ। मार्च आठलाई विशेष रूपमा सम्मान स्वरूप हामीले भोलिको दिनमा चाहिँ सामाजिक क्षेत्रमा एकल महिलाले पनि किनकि यो समाजमा एकल महिलालाई हेर्ने दृष्टिकोण कति धेरै फरक छ। जति नै हाम्रो समाज परिवर्तन भए पनि तर हाम्रो मानसिकता परिवर्तन भएको छैन, हाम्रा सोचहरू परिवर्तन भएको छैन, हामीले कसैलाई पनि सकारात्मक सोच्नै सकिरहेका छैनौँ। यो अवस्थामा एउटा महिला घरबाटै आन्दोलन गरेर समाजसँग लडेर एउटा धेरै आरोपहरू धेरै कुराहरूको सँग प्रतिकार गर्दै अगाडि बढ्ने त्यस्ता महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले एकल महिला दिदीबहिनीहरूलाई चाहिँ सम्मान कार्यक्रम राखेका छौँ र भोलि हाम्रो कार्यक्रम चाहिँ 10 बजे हाम्रो कार्यक्रम 10 बजे सुरु गर्ने भएका छौँ। किन विभिन्न ठाउँमा मलाई पनि जानुपर्ने र प्रमुख अतिथिलाई जानुपर्ने भएको कारणले गर्दा हामीले एकदमै कार्यक्रम छोट्याएर 1 घन्टाभित्रै हामी सक्ने हामी सोचमा छौँ। विभिन्न ठाउँमा अब विभिन्न सङ्घ संस्थाले गर्नुभएको छ, आज मानव अधिकार संरक्षण मञ्च म त्यसमा पनि छु र हामीले बिहान मिलियम कलेजका बिबिएस पढ्ने भाइ बहिनीहरूलाई कानुन सम्बन्धी यही अहिले जुन भइरहेको अवस्थालाई लिएर हामीले चाहिँ यो जबरजस्तीकरण सम्बन्धी जुन 10 वर्षभन्दा माथिकोलाई कति सजाय हुन्छ, 16 वर्षभन्दा माथि कति सजाय भन्ने, जस्तो 20 वर्षभन्दा मुनिका बाल बालिकाहरू जुन नाबालक हुन्छ त्यसमा चाहिँ बालिकाले इच्छा गरे नै गरेकै सन्दर्भमा पनि बालिकामाथि चाहिँ त्यो किसिमको हामीले त्यो किसिमको एउटा पुरुषले चाहिँ बालिकामाथि त्यसरी गर्नु हुँदैन भन्ने कुरालाई लिएर चाहिँ किन त्यो जबरजस्तीकरण हुन्छ, एउटा नाबालिकामाथि चाहिँ त्यसरी यौन दुर्व्यवहार गर्न हुँदैन, कुन किसिमको यौन दुर्व्यवहार हुन्छ, यौन हिंसाका सम्बन्धी कुराहरू हामीले अघि 2 घन्टा हाम्रा अधिवक्ताज्यू मार्फत र म नै आफू म स्वयं हाम्रो अध्यक्ष पनि जानुभएको थियो, कल्पना उप्रेती लगायत हाम्रो टिमले नै गएर अघि हामीले कानुनी कुराहरू सिकाएर हामीले अन्तर्क्रिया कार्यक्रम गरेर आयौँ। अब अहिले पनि फेरि हाम्रो एउटा मिटिङ छ र हामीले स्कुलमा अहिले चाहिँ 9-10 का भाइ बहिनीहरूलाई चाहिँ यो गुड टच ब्याड टचका बारेमा र यो यौन हिंसा सम्बन्धी र अहिले जुन जति पनि घटेका घटनाहरू छन् यस्तो घटनाहरू सम्बन्धी अब बच्चाहरूलाई चाहिँ महिला बालिकाहरूलाई चाहिँ आत्मरक्षक गर्नको लागि आत्मरक्षक बनाउनको लागि टाइगर 2 यस्तो सिकाउने कुराहरूमा चाहिँ हामीले यसरी स्कुलमा चाहिँ एकदमै गएर सचेतनामूलक कार्यक्रमहरू गर्नको लागि सुरु त धेरै अगाडिबाट सुरु गरिरहेका छौँ। अहिले पनि फेरि हामीले चाहिँ अलि धेरै विगतका भन्दा अलि धेरै प्रगाड रूपमा चाहिँ गर्ने भनेर हामीले एउटा निर्णय पनि गरिरहेका छौँ। हामी कार्यक्रम करणीसुको अन्तिम चरणमा छौँ, जाँदा जाँदै रेडियो बुलेटिन 97.7 MHz सुनेर बसिराख्नु हुने श्रोतालाई के भन्न चाहनुहुन्छ? रेडियो बुलेटिनका आदरणीय दाजु अनिल खाती दाजु लगायत तपाईँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, धेरै समयपछि नै भेट भयो र म अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको शुभकामना दिन चाहन्छु, सम्पूर्णलाई शुभकामना दिन चाहन्छु किनकि म महिलालाई मात्र होइन सम्पूर्ण के अरे हामी महिला के अरे हामीले महिला भन्दै गर्दा हाम्रा पछाडि पुरुषको ठुलो भूमिका हुन्छ, हात हुन्छ, हाम्रा बाबा पनि
पुरुष हुन्छ, हाम्रो दाजुभाइ पनि पुरुष हुन्छ, त्यस कारणले गर्दा हामीलाई यो ठाउँमा पुर्याउने पुरुषको ठुलो भूमिका हुन्छ। महिला पुरुष एक रथका दुई पाङ्रा हुन्। हामीले विभेद कहिले पनि गर्दैन, यदि महिला पुरुषमा हामीले विभेद गर्यौँ भने हिंसाको न्यूनीकरण कदापि पनि हुने छैन। त्यस कारणले गर्दा सम्पूर्णलाई म अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको शुभकामना दिन चाहन्छु। कहिले काहीँ पनि कतै पनि हिंसाका कुराहरू सुन्न नपरोस्, कोही घटनाका कुराहरू सुन्न नपरोस् र सरकारले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ सामाजिक सञ्जाललाईको यो दुरुपयोगको विषयमा चाहिँ अलिकति सरकारको यसमा ध्यान जाओस्। रेडियो बुलेटिन मार्फत नै यस्तो भयो अरे भन्ने सुन्न पाऊँ। तपाईँहरू यो टिमलाई रेडियो बुलेटिन बुलेटिन एफएम 89.7 होइन मेगाहर्ज सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, मेरो अनिल खाती दाजु लगाए सम्पूर्ण सम्पूर्ण हेरेर भन्ने हेरेर सुनेर बस्नुहुने श्रोताबिन दर्शकबिनहरूलाई म एकदमै मेरो व्यक्तिगत र संस्थागत तर्फबाट धेरै धेरै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। हस्, यहाँको व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।